साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा केही डाटाहरु यसरी टाइप गरेको छु। यहाँ दिएको डाटामा एउटा कोलममा यो सिरियल नम्बर छ, त्यसपछि अर्को कोलममा नेम भनेको छ, कन्ट्याक्ट नम्बर भनेको छ र अर्को कोलममा करेक्ट मोबाइल नम्बर एन्ड नेम भनेको छ। अब हामीले यहाँ गर्नुपर्ने के छ त, यहाँ दिएको यो कन्ट्याक्ट नम्बरमा यहाँनिर यो मोबाइल नम्बरहरु चाहिँ कुनै बढी छन् अर्थात 10 डिजिट भन्दा बढीका छन्, कुनै चाहिँ 10 डिजिट भन्दा कमका छन्। अब यहाँनिर हामीले यो 10 अंकको मोबाइल नम्बर भएको यो नामहरु यहाँनिर निकाल्नु पर्ने छ। अब त्यसको लागि हामीले यहाँनिर एक एक गरेर कुन चाहिँ नम्बर 10 अंकको छ त्यो व्यक्तिको नाम कपी गर्दै यहाँ राख्ने होइन। यसको लागि फर्मुला बनाएर एकैपटक गर्न सकिन्छ। कसरी गर्ने त, सबैभन्दा पहिला इक्वल टु टाइप गर्नुहोस् र इफ टाइप गर्नुहोस्, एउटा ब्र्याकेट दिनुहोस्। अब त्यसपछि LEN लेख्नुहोस्, त्यसपछि फेरि एउटा ब्र्याकेट राख्नुहोस्। यहाँनिर टेक्स्ट भनेको छ, टेक्स्ट भनेको ठाउँमा चाहिँ यो कन्ट्याक्ट नम्बरको यो फर्स्टको डाटालाई सिलेक्ट गर्नुहोस्, त्यसपछि यो ब्र्याकेटलाई क्लोज गर्नुहोस्। अब यहाँनिर इक्वल टु टाइप गर्नुहोस् र 10 गर्नुहोस्, किन त यदि यो अंकहरु चाहिँ 10 वटा छन् भने यहाँनिर शो हुनु पर्यो, त्यसैले 10 गरेको। अब एउटा कमा राख्नुहोस्, त्यसपछि हाम्रो नाम भएको डाटामा फर्स्टको नामलाई क्लिक गर्नु पर्यो। यहाँनिर C को 3 मा चाहिँ यसमा क्लिक गरौँ र अब त्यसपछि यो कन्ट्याक्ट नम्बर कुनै चाहिँ 10 वटा अंक भन्दा बढी पनि हुन सक्छ, कुनैमा 10 वटा अंक भन्दा कम हुन सक्छ। त्यसैले अब यदि 10 वटा अंक भन्दा बढी अथवा 10 वटा अंक भन्दा कम छन् भने ती डाटामा चाहिँ यहाँनिर ब्ल्याङ्क देखाउनु पर्यो, त्यसैले कमा राख्नुहोस् र दुईवटा इन्भर्टेड कमा राखेर ब्र्याकेट क्लोज गर्नुहोस् र अब यहाँनिर इन्टर प्रेस गर्नुहोस्। अब यस गर्दियौं। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो फर्स्टको मोबाइल नम्बर 10 वटा नै भएकोले यहाँनिर नाम आएको छ। अब मैले यसलाई सबै तलसम्म ड्र्याग गर्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यी नाम भएको डाटाहरुमा चाहिँ यो मोबाइल नम्बर मिस्टेक छ, 10 अंक भन्दा कम छ, त्यसैले यहाँ नाम आएन। अब यहाँनिर यो ब्ल्याङ्क रोहरु चाहिँ हटाउनु पर्यो। त्यसको लागि के गर्ने त, यहाँनिर तपाईले माथिपट्टि होम इन्सर्ट यसरी देख्न सक्नुहुन्छ। यहाँनिर डाटा भन्ने अप्सनमा जानुहोस्, त्यसपछि फिल्टर भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। अब यति गरेपछि यसमा फिल्टर बसेको छ। अब यहाँनिर यो करेक्ट मोबाइल नम्बर एन्ड नेम भनेको छ, यो सेलमा यहाँनिर तलतिर फर्किएको एरो देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस् र यो ब्ल्याङ्क लेखेको टिक हटाइदिनुहोस् र ओके गर्नुहोस्। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर जुन जुन मोबाइल नम्बरहरु 10 अंकका थिए ती व्यक्तिहरुको नाम मात्रै यहाँनिर आएको छ, त्यो भन्दा बाहेकका नामहरु चाहिँ हामीले यहाँबाट छुट्याएर त्यसलाई फिल्टर गरिसकेका छौं। यस्तो किसिमबाट तपाईले सजिलैसँग यो इफ लेन फर्मुलाको प्रयोग गर्न सक्नुहुन्छ।